एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यूबीसी टेलिभिजन म प्रवीण देवकोटा कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक सूचना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्यूज को अंतरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामी काठमाडौँमा बेपत्ता टुकुचा खोला खोजी अभियानको निरन्तर फलोअपमा छौं। हामीले देखाइसकेका छौं टुकुचा हाम्रा सामान्य आँखाले मात्रै पहिल्याउन नसकेको होइन। हाम्रो क्यामेराको लेन्सले मात्रै टुकुचा उतार्न नसकेको होइन। टुकुचा राज्यकै आधिकारिक ढड्डाबाट समेत गायब पारिएको छ। मुहानेदेखि टुकुचा खोलाको पिछा गर्दै जाँदा जय नेपाल सिनेमा हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचाको नामो निशाना भेटिँदैन र मेटिएको छ नापीको ढड्डामा पनि। गैरीधारामा टुकुचा देखिन्छ। नारायणहिटी दरबार संग्रहालय परिसरमा पनि टुकुचा खुलेआम बगिरहेछ। कमलादीदेखि बागबजारसम्म पनि टुकुचा निर्बाध सुसाइरहेछ। तर हत्तीसार क्षेत्रमा टुकुचा कता बगेको छ राज्यका कुनै पनि जिम्मेवार निकायले समेत सीधा जवाफ दिन सक्दैनन्। टुकुचा खोला उत्खननका लागि हामीले पहिलो अपरेसन गरिसकेपछि राज्यका जिम्मेवार निकायहरूको कान त जबरजस्त ठडिएका छन् नै, तर जिम्मेवारहरू टुकुचा खोज्ने अभियान सुरु गर्न एकलै अर्कोतिर औँला देखाउँदैछन्। कहाँ छ टुकुचा र पहिलो अपरेसनपछि जिम्मेवार निकायहरू के गर्दैछन्? फलोअप अपरेसन आजको बिग न्यूजमा। बेपत्ता टुकुचा खोजी अभियान, जिम्मेवार सामु हाम्रो दबाव। राज्यले आफूले पाएको जिम्मेवारी जुन निकायलाई जुन जिम्मेवारी छ त्यो निकायले त्यो जिम्मेवारी पुरा गर्नु पर्यो। होइन भने लाचार भएर म यो जिम्मेवारी पुरा गर्न सक्दिनँ, म यसको लागि अयोग्य छु भनेर त्यहाँबाट छोडेर हिँड्नु। आजकै दिनबाट म हाम्रो कार्यलाई यो काममा, यस्ता काममा, यो मात्रै नभएर यो एउटा पर्टिकुलर काम मात्रै नभएर यो यस्ता खालका सार्वजनिक सम्पत्ति संरक्षणको लागि म विशेष निर्देशन दिन्छु। के हेर्दैछ नापी? च्यालेन्जिङ काम के हो भने पहिले निर्माण कार्य सकाउनु पर्ने देखिन्छ। जहाँबाट देखिन्छ त्यहीबाट सुरुवात गर्दै फर्काउँदै आयो भने त्यो सबै हामी नक्सामा पनि कानुन सम्मत हिसाबले देखाउन सक्छौँ। त्यसपछि भविष्यमा पनि कसैले कुनै बेला टुकुचालाई चाहिँ खान सक्दैन। टुकुचा उत्खनन हाम्रो मिसन। फलोअप निरन्तर। राज्यकै नीति जस्ताको तस्तै भन्दैछौँ। खोला, नाला, कुलो, राजकुलो, बाटो जस्ता सार्वजनिक सम्पत्तिमा कुनै पनि व्यक्तिले मनोमानी गर्न पाउँदैन। खोलाको हकमा त राज्यले समेत चाहेर मनपरी चल्दैन। र फेरि राज्यकै चर्तीकला देखाउँदैछौँ। टुकुचा खोलामा व्यक्तिको महल ठडाइदिन राज्यले नै बल दिएको छ। टुकुचा खोला राज्यले नै गायब पारिदिएको छ। तपाईँ आफै सोच्नुहोस्, जब खोला नै गायब पार्छ भने राज्यको योभन्दा ठुलो मनपरी के हुन सक्छ? त्यसैले हामी फलोअप अपरेसनमा राज्यका जिम्मेवारहरूमाथि जोरदार औँला ठड्याउँदैछौँ। कता पचायो टुकुचा? अब कसरी छेड्छौ टुकुचा? यी प्रश्नका जवाफ देखाउँछौँ। तर फेरि हेर्नुहोस्, एकपटक टुकुचा यसरी गायब पारिएको छ। इच्छाको कुरा पूरा गराउने मान्यता पाएको कुनै बेलाको इच्छुमती नै आजको यो टुकुचा। टुकुचाले केही वर्ष पहिलेसम्म माछा मार्ने र पौडी खेल्नेहरूको इच्छा पनि पूरा गरिदिन्थ्यो। तर आजको दिनमा टुकुचा माछा होइन, फोहोर लेदो मात्रै दिन सक्ने हैसियतमा पुगेको छ। काठमाडौँको अव्यवस्थित मानव बस्तीले नै टुकुचाको हैसियत गिराइदिएको हो। तर अब त हैसियत मात्रै होइन, कतिपय ठाउँमा टुकुचाको अस्तित्व नै समाप्त पारिएको छ। टुकुचामाथि नै बढे मान
टावर उभ्याइएको छ। हात्तीसार, लाजिमपाट, बालुवाटार र टंगाल क्षेत्रमा टुकुचा नै बेपत्ता पारिएको छ। हात्तीसार क्षेत्रमा नापीले समेत टुकुचा पचाइदिएको छ। बेपत्ता टुकुचा खोज्ने अभियानमा हामीले धेरै ठाउँमा टुकुचा बेपत्ता पारिएको भेटिसकेका छौँ। कयौं ठाउँमा टुकुचा खोलालाई अन्डरग्राउन्ड गराएर खोलामाथि महल उभ्याइएका छन्। यो सरस्वती स्थान लाजिमपाटको सरस्वती स्थान नजिकको यो टुकुचा खोलाको यो अन्डरग्राउन्डमा छौँ यति बेला हामी र देखिएको छ टुकुचा खोलालाई यहाँ अन्डरग्राउन्ड बनाएर अगाडि बढाइएको छ, ढल मिसाइएको छ र ठाउँ ठाउँमा धेरै स्थानमा टुकुचा खोला यसरी नै अन्डरग्राउन्ड गरिएको छ र यो टुकुचा खोलामाथि संरचनाहरू ठड्याइएका छन्। नापीको फाइल पल्टाउँदा गैरीधारादेखि टंगाल क्षेत्रसम्म टुकुचा खोला निर्बाध बगिरहेको भेटिन्छ। तर जब हात्तीसार क्षेत्रमा पुगिन्छ तब टुकुचा नै कतै भेटिँदैन। कतै टुकुचामाथि राज्यले नै बाटो बनाएको छ भने धेरै ठाउँमा व्यक्तिका घर टहरा उभ्याइएको छ। दुई 2034 सालको मालपोत ऐनले घर बनाउँदा सामान्य खोलाको हकमा पनि कम्तीमा 1 मिटर छाड्नुपर्ने व्यवस्था गरेको थियो। त्यसैगरी 2064 सालपछि त टुकुचा खोला वरिपरि घर बनाउँदा कम्तीमा 4 मिटर छाड्नुपर्ने व्यवस्था गरिएको छ। तर धेरै स्थानमा टुकुचा खोलाकै पर्खालमा घरका पिल्लर उठाइएको खुलेआम देखिन्छ। बालुवाटार क्षेत्रमा टुकुचा खोलामाथि मोटर बाटो बनाइएको छ अनि खोलाको पर्खालबाट घर उठाइएको छ। अतिक्रमणपछि साँघुरो भएको टुकुचाले केही दिन अघि परेको पानीको भेल थेग्न नसकेर घर घरमा पानी मात्रै छिरेन, सडक नै भाँसिएर टुकुचामा हाम फाल्यो। टुकुचा पुर्दाको यो दुरावस्था बालुवाटार क्षेत्रमा टुकुचा खोला पुरेर संरचना बनाउँदा यहाँ भाँसिएको छ र यस्तो ठाउँ ठाउँमा पानी बढी पर्दा र मुख्यतः वर्षायाममा टुकुचा खोलामाथि बनाएका संरचनाहरू यसरी भत्कने गरेका छन्। यहाँ घर पनि टुकुचा खोलासँगै जोडेर बनाइएको छ, जबकि सरकारले अहिले 2064 सालपछि टुकुचा खोलाको दायाँमा 4 मिटर छोडेर बनाउनु पर्ने भनेको छ भने 2033 सालमा पनि 1 मिटर छोड्नुपर्ने प्रावधान राखेको थियो। टुकुचालाई पछ्याउँदै जाँदा टुकुचामाथि टहरा उभ्याएर भाडामा लगाउँदै रकम असुलेका दृश्य पनि देखियो। लाजिमपाटको सरस्वती स्थानमा टुकुचामाथि टहरा बनाएर मासिक भाडा असुलेको प्रश्न देखिन्छ। हामीले बनाउनु र त्यही भाडामा कटाकै समितिको मान्छे अहिलेको मासिक भाडा कति छ? 5,000 मासिक भाडा पाएको तीनटै पसल हो के? हजुर हजुर, तीनटा पसलको 5,000 होइन, उनीहरूको छुट्टै छुट्टै, हाम्रो छुट्टै। ए तिर चाहिँ कसलाई क्लबमा तिर्ने हो? कुन क्लब? समिति उयो के अरे समिति हो, सामुदायिक के अध्यक्ष सदस्य उनीहरूलाई तिर्नुहुन्छ। सरस्वती स्थानमा त टहरा मात्रै बनाइएको छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि ठुला ठुला व्यापारिक महलहरू उभ्याइएका छन्। जय नेपाल हल, गल्फ एयरको सेल्स शाखा रहेको भवन, लक्ष्मी बैंक, सिद्धार्थ बैंक, हिमालयन ब्रुवरी लगायतका भवन टुकुचा खोलामाथि बनाइएका छन्। ठुला व्यापारिक घराना खेतान समूहको करिब 2 रोपनी जग्गामा बनेका संरचनाहरू टुकुचा खोलामाथि ठडिएका छन्। भूमि सुधार ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036ले खोला छोपेर संरचना बनाउन नपाइने स्पष्ट किटान गरेको छ। त्यही ऐनलाई स्वीकार गर्दै कार्यकारिणी अधिकार रहेको तत्कालीन नारायण हिटी राजदरबारले समेत टुकुचा खोलालाई दरबारभित्र खुला नै राखेको छ। नारायण हिटी दरबार संग्रहालयभित्र खुल्ला बगिरहेको टुकुचा खोलाको दृश्यले स्पष्ट पार्छ कसैले खोला छोप्न पाउँदैन। तर नारायण हिटी परिसर कट्ने बित्तिकै जय नेपाल हलदेखि काठमाडौँ प्लाजाको ठिक पछाडि अर्थात् कमलादीसम्म टुकुचा खोला बेपत्ता पारिएको छ। पद, पैसा र शक्तिको आडमा 2033 सालको नापीमा हात्तीसार क्षेत्रमा टुकुचा खोलालाई देखाइएको छैन। अनि लास बसाएर नापीका हाकिम साहेब भनिरहेका छन्, हामीले नाप्ने बाहिर सतह मात्रै हो। तत्कालीन नापीले खोज्नुपर्ने, मालपोतले खोज्नुपर्ने, श्रीमान सरकारका सम्बन्धित निकायले खोज्नुपर्ने तत्कालीन अवस्थामा सबैले चुप लाग्यो। त्यति बेला कसैले घर बनाउनेले पनि घर बनाइदियो। त्यसै बेला त घर बनाउनुभन्दा पहिला रोक्नु पर्यो, जसले पनि रोक्नु पर्थ्यो। नापीले त जुन देख्यो त्यति बेलाको तत्कालीन कर्मचारीहरूले, चाहे नापीका हाकिम होस् चाहे कारिन्दा होस्, तत्कालीन अवस्थामा जे देख्यो त्यो नाप्थ्यो।
अनि कानुनअनुसारले उसले दर्ता गरिदियो। मालपोत नियमावलीमा हालसालै गरिएको संशोधन अनुसार यदि कसैले दूषित मनाशयले जग्गा दर्ता गराएको पाइए 100 वर्ष पुरानो दर्ता भए पनि बदर गर्न सक्ने प्रावधान राखेको छ। तर हात्तीसार क्षेत्रमा दूषित मनाशयबाट गरिएको दर्ता बदर गर्न नापीका कर्मचारीले आँट गरेका छैनन्। हामी सोध्न चाहन्छौँ नापीका हाकिमज्यूहरूलाई। गैरीधारा क्षेत्रमा टुकुचा छ, नारायण हिटी दरबार संग्रहालय क्षेत्रमा पनि टुकुचा छ, कमलादीमा पनि टुकुचा देखिन्छ, तर हात्तीसारको टुकुचा कहाँ गयो खै? तत्कालीन कार्यकारिणी अधिकार भएको राजा र त्यति बेलाको शक्तिको केन्द्र रहेको राज दरबारले पनि टुकुचा खोलालाई छोप्न हुन्न, टुकुचा खोलालाई रोक्न हुन्न र निरन्तर बग्न दिनुपर्छ भनेर नै टुकुचा खोला खुल्ला राखेको देखिन्छ। हामी यहाँ हेरौँ 2022 सालमा बनेको यो टुकुचा खोलाको द्वार यो दक्षिणी गेटसँगै यहाँबाट बाहिर पठाइएको छ र जय नेपाल हलको ठिक मुनि पर्छ यो। तर जय नेपाल हलदेखि कमलादीसम्म टुकुचा कहाँ छ हामीलाई थाहा छैन, टुकुचाको अस्तित्व के छ पनि थाहा छैन सुनिन्छ र गुनासाहरू आएका छन्। टुकुचा खोलामाथि बढी महल ठड्याइएका छन्, संरचना बनाइएका छन् र व्यापारिक प्रयोजनका लागि ती भवनहरू प्रयोग गरिएका छन्। आखिर सरकार के हेरेर बसिरहेको छ? जबकि राजदरबारभित्र पनि टुकुचा खोला खुल्ला छ भने बाहिर किन खुल्ला हुन्न? सरकारले यस विषयमा छानबिन गर्नु जरुरी छ कि छैन? यसको प्रश्न, हाम्रो प्रश्न यति हो, सरकारले यी विषयहरूको सवालको र यसको जवाफ भने दिनै पर्दछ। क्यामेरामा विपिन श्रीवास्तवका साथ एबिसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ। हो, हात्तीसार क्षेत्रमा खै टुकुचा? जवाफ दिन नसक्ने जिम्मेवार हाकिमज्यूहरूलाई हामी भनिदिन्छौँ, हात्तीसारमा टुकुचा दबाइएको छ। ठुल्ठुला महल मुनतिर बगिरहेको छ टुकुचा। के अब टुकुचा उत्खनन गर्नुहुन्छ? तपाईँ राज्यका जिम्मेवारहरू राज्यकै नियमलाई हुबहु पालना गर्न सक्नुहुन्छ? जिम्मेवारहरूले राज्यको नियम पालना नगर्दा नै महलहरूले थिचिन पुग्यो टुकुचा। अब के ती अवैधानिक महल उधारेर टुकुचा देखाउन सक्नुहुन्छ? दर्शकवृन्द, हाकिम साहेबहरूले कनिकुथी जवाफ फर्काएका छन् हाम्रो क्यामेरामा। देखाउँछौँ तर एकैछिनको ब्रेकपछि। पहिलो अपरेसनमा दिल्ली बजार नापी कार्यालयका प्रमुखलाई भेट्दा जवाफ दिएका थिए, हाम्रो काम खोलाको सतह नाप्ने मात्रै हो। हामी फलोअप अपरेसनका लागि फेरि उनै हाकिम कहाँ पुग्यौँ। यसपटक जवाफ दिएका छन्, सम्बन्धित अन्य निकायले सघाउ गरे बेपत्ता टुकुचा उत्खनन गरिदिन नापी तयार छ। 2033 सालमा गरिएको नापीमै हात्तीसार क्षेत्रमा टुकुचा खोला गायब पारिएको थियो। तत्कालीन नापी अधिकृत राजेन्द्र प्रसाद मराठाले धेरै स्थानमा टुकुचा नापी तर हात्तीसारमा लुकाइदिए। सरकारी मान्यता नपाएको 2001 सालको नापीमै हात्तीसारमा टुकुचा नदेखिनुलाई आधार बनाएर मराठाले बग्दा बग्दैको खोलाको अस्तित्व निमिट्यान्न पारिदिए र सरसर्ती हेर्दा नक्सामै टुकुचा गायब पार्ने नापीको नै पहिलो बदमासी हो। त्यसपछि अर्को बदमासी सुरु गर्यो। टुकुचा देख्दा देख्दै खोलामाथि घर उभ्याउन अनुमति दिने महानगरपालिकाले। पहिलो अपरेसनमा टुकुचा खोइ भन्ने प्रश्न गर्दा हाम्रो काम त खोलाको सतह मात्रै नाप्ने हो भनी जवाफ फर्काउने नापीका हाकिमले दोस्रो अपरेसनमा जवाफ दिएका छन्। महानगरपालिकाले टुकुचा माथिका संरचना भत्काइदिए, हामी नापीमा उतारिदिन्छौँ। त्यो भित्र हामी पसेर त्यो माथिको नक्सामा कसरी राख्ने त? कि सम्भावना छैन त? अब नापीले कि घर भत्काएर खोला कहाँ कहाँ गएका छन् भत्काइसकेपछि मात्र देखाउन सक्ने अवस्था छ कि पहिलाको नक्सा भएको भए त्यो देखाउन सक्ने अवस्था छ, नत्र अहिले त्यो भित्र कहाँ कहाँ गएको छ त्यो त नापीको अन्डर त्यो थाहा छैन। महानगरले संरचना भत्काइदिए खोला देखाइदिन्छौँ भन्ने नापीका हाकिम साहेबलाई हामीले फेरि प्रश्न गर्यौँ, टुकुचा कुन ठाउँमा छ भन्ने आधिकारिकता नभई जथाभावी घर भत्काउँदै हिँड्न मिल्छ र महानगरले? त्यसपछि कनिकुथिहरूको जवाफ फर्काए, टुकुचाको अस्तित्व खोज्न हामी तयार छौँ, तर महानगर र सरकारवाला निकायले आधिकारिक आग्रह गर्नु पर्यो। खोला खोज्नको लागि हाम्रो तर्फबाट जुन प्राविधिक चाहिन्छ भने हामी मद्दत गरौँला। त्यति बेला खोजेको समयमा हामी सहयोग गर्छौँ, हाम्रो प्राविधिक पठाएर कहाँ छ सहयोग गर्छौँ। उनीहरूले खोला देखाइदियो यहाँ छ भने हामी नक्सामा देखाउने कुरो गर्छौँ, त्यो पनि सम्बन्धित निकायबाट आदेश लिएर। अहिलेको स्थिति सोझै राख्न पिल्दैन, मालपोतबाट आदेश लिएर यसरी खोला अहिले आएछन्, त्यसै आधारमा हामी देखाउँछौँ। नापी कार्यालय दिल्ली बजारका प्रमुख नापी अधिकृत पछि हामी नापी विभागका महानिर्देशकको प्रतिक्रिया लिन पुग्यौँ।
महानिर्देशक नागेन्द्र झाले पनि सुरुमा पन्छिने प्रयास गरे। हाम्रो काम त खोलाको सतह नाप्ने मात्रै हो, तर सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी नापीको होइन र भन्ने प्रश्न थपेपछि झाले हच्किँदै जवाफ फर्काए, महानगरले संरचना भत्काओस्, हामी खोला देखाउँछौँ। 33-34 सालमा पनि नापक्सा हुँदाखेरि जुन टुक्चा खोलाको अवस्था थियो त्यो पनि ग्राउन्डमा मिचिएको देखिन्छ। त्यो जहाँ ओपन छ त्यहाँ पनि हामी देखाउन सक्यौँ, जहाँ भूमिगत छ त्यो ठाउँमा देखाउनको लागि नक्सामा त छैन। तर नक्सामा छैन भने त्यो कुरा त क्लियर गरिदिनु पऱ्यो नि त। क्लियर गरेपछि हामी नक्सामा देखाइदिन्छौँ। त्यो क्लियर गर्ने काम कसको हो त? स्थानीय निकाय प्रशासनको छ। त्यो गरियो भने हाम्रो नक्सामा पनि त्यसलाई अपडेट गर्न सक्छौँ। कसैले दूषित मनाशयले जग्गा दर्ता गरेको भए खारेज गर्न सक्ने प्रावधान मालपोत ऐन 2034 मा रहेको भन्दै झाले टुकुचाको हकमा कोही कसैको बदमासी भेटिए मालपोतसँग मिलेर दर्ता बदर गर्ने र टुकुचा देखाउने प्रतिबद्धता गर्छन्। मालपोत ऐन 2034 को दफा 24 मा यो व्यवस्था छ। दफा 24 ले सरकारी जग्गा कसैले भोग गरेर पूर्जा बनाएर पनि खाइसकेको छ भने पत्ता लाग्यो भने अहिले पनि बदर गर्न सकिन्छ। भन्नाले त्यो ऐन प्रयोग गरेर बदर गर्न सकिन्छ। अहिले पनि हामी के भन्छौँ भने देखाउने काम त गर्नु पर्यो नि त। त्यसपछि हामी नक्सामा उतार्ने काम गरौँला। त्यसको लागि वेबसाइट देखाउँला, कसरी नक्सामा उतार्न सकिन्छ। मालपोतको कार्यालय मार्फतमा आएर नापी कार्यालयमा आउँछ, त्यसपछि लगत कटा गर्ने काम गर्यो भने त नक्सा खोला देखिहाल्छ नि। त्यसका चाहिँ च्यालेन्जिङ काम के हो भने पहिले निर्माण कार्य भत्काउनु पर्ने देखिन्छ। जहाँबाट देखिन्छ त्यहीँबाट सुरुवात गर्दै भत्काउँदै आयो भने त्यो सबै हामी नक्सामा पनि कानुन सम्मत हिसाबले देखाउन सक्छौँ। त्यसपछि भविष्यमा पनि कसैले कुनै बेला टुक्चालाई चाहिँ खान सक्छ। खोला मिच्न पाइँदैन भन्नेमा महानिर्देशक झाको फरक मत हुने कुरै भएन। खोलाको संरक्षण गर्नु नापीको दायित्व हो भन्नेमा पनि उनी सहमत छन्। उनले जिम्मेवारी अन्तै पनि देखाएका छन्। महानगर लगायतका जिम्मेवार निकायले पनि खोजिदिनु पर्यो। नापी विभागको भूमिका तपाईँको पेपरमा संरक्षण गर्ने मात्र हो, नक्सामा संरक्षण गर्ने, पेपरमा संरक्षण गर्ने मात्र हो र त्यही अनुसार फिल्डमा देखाइदिने काम मात्रै हो। अरू हामीसँग कुनै एक्टिभिटी छैन। हामी चाहिँ नक्सामा अनुसार चाहिँ फिल्डमा देखाउने काम मात्र गर्छौँ होइन। त्यस कारण चाहिँ हामीलाई सम्बन्धित निकायले हामीसँग सहयोग मागेमा हामी त्यो अनुसार सहयोग गरिरहेका पनि छौँ, गरिरहने पनि छौँ। टुकुचा खोला किन गायब छ, टुकुचा खोला कसरी हराइरहेको छ र यसको खोजीका लागि नापी विभागको भूमिका के रहन सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। नापी विभागका महानिर्देशक झाले भने चाहिँ यदि सम्बन्धित निकाय वा सरकारवाला निकायले टुकुचा खोला देखाइदेऊ भनेर पत्र लेखेको खण्डमा या औपचारिक आग्रह गरेको खण्डमा हामी टुकुचा खोला देखाउनको लागि तयार छौँ, त्यसको सहयोगको लागि तयार छौँ भन्नुभएको छ। तर महानगरपालिका र उपत्यका विकास प्राधिकरणले टुकुचा खोलाको संरक्षण गर्न, त्यसको पत्ता लगाउन, खोज्नको लागि कस्तो भूमिका निर्वाह गर्छ यो भने हेर्न बाँकी छ। तथापि हाम्रो आग्रह, हाम्रो अनुरोध र हाम्रो जिज्ञासा यति हो, टुकुचा खोला कहाँ छ, कसरी छ र कसरी गायब पारिएको छ, यसको खोज्नु जिम्मेवारी सरकारी निकाय वा सम्बन्धित सरकारी निकायको हो कि होइन। क्यामेरामा छिरिङ लामाका साथ एबिसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ। दिल्ली बजार नापीका प्रमुख र नापी विभागका प्रमुखको एउटै बोलीमा दुई कुरा प्रष्ट भएको छ। टुकुचाको उत्खनन हुनैपर्छ, तर उत्खननका लागि टुकुचामाथि उभ्याइएका संरचना भत्काउन महानगरपालिका सहितका सरकारवाला निकायले कदम चाल्नुपर्छ। तर के नापीले नक्सामा खोला मेटिदियो भन्दैमा देखादेख टुकुचामाथि संरचना उभ्याउन दिने महानगरपालिका अब संरचना भत्काउन तयार छ? गायब पारिएको टुकुचा उत्खननका लागि अर्को जिम्मेवार निकाय उपत्यका विकास प्राधिकरण तयार छ कि छैन? जिम्मेवारहरूको जवाब देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, हामी बेपत्ता टुकुचाको फलोअप अपरेसनमा छौँ र गायब पारिएको सार्वजनिक सम्पत्ति खोज्ने हाम्रो जबरजस्त अभियान जिम्मेवार निकायका जिम्मेवारहरूमाथिको दबावमा केन्द्रित हुँदैछ। बेपत्ता पारिएको टुकुचा खोला उत्खनन गर्न तयार रहेको तर अन्य जिम्मेवार निकायले साथ दिनुपर्ने जवाब नापीबाट आएपछि हामी अरू जिम्मेवार सामु पुगेका छौँ। काठमाडौँ महानगरपालिका र काठमाडौँ विकास प्राधिकरणका जिम्मेवारलाई हामीले दोस्रो पटक झकझकाएका छौँ। टुकुचा उत्खननमा नापीलाई सहयोग गर्ने कि नगर्ने? नापीबाटै खोला गायब पार्नेदेखि बग्दा बग्दैको खोलामाथि महल उभ्याउन दिने राज्यका सम्बन्धित निकायहरूको बदमासी अब लुकाइराख्नु पर्दैन। तैपनि एकले अर्कोमाथि दोष थुपार्ने र जिम्मेवारी पन्छाउने खानदानी बानी फेरि बेपत्ता टुकुचाको सवालमा पनि देखाएका छन्।
टुकुचा उत्खननको जिम्मेवारी नापीले महानगरपालिकातिर देखाउँदै गर्दा महानगरपालिका र उपत्यका विकास प्राधिकरणले नापीतिरै फर्काइदिएका छन्। नापी भन्छ महानगरले संरचना भत्काओस् अनि हामी टुकुचा देखाउँछौँ, तर महानगर प्रतिवाद गर्छ नापीले खोला देखाओस् हामी संरचना भत्काउँछौँ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता शान्ताराम पोखरेललाई हामीले सिधै सोध्यौँ, नापीतिर मात्रै दोष थुपार्ने तपाईहरू टुकुचा संरक्षणको जिम्मा लिने कि नलिने? स्थानीय स्वायत्त शासन ऐन र नियमले स्थानीय निकायहरूलाई आफ्नो क्षेत्रभित्रका खोला नाला सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने दायित्व सुम्पिएको छ। त्यसरी हेर्ने हो भने त्यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका यस्ता संरचनाहरूको अथवा खोला नाला सम्पदाहरूको संरक्षण गर्ने जिम्मा महानगरपालिकाको हो। काठमाडौँका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मा महानगरको हो भने टुकुचा उत्खनन गर्ने अभियानबाट किन भागेको महानगरपालिका? हामीले प्रश्न थप्यौँ। पोखरेलले जवाफ थपे टुकुचाको सवालमा सबै पक्ष समन्वय गरेर अगाडि बढ्नुको विकल्प छैन। महानगरपालिकाले के अरे कारबाही गर्न अगाडि बढाउँछ, तर महानगरपालिकाले बनाइ गर्यो भने के गर्ने? त्यसलाई गरेर थुन्ने छेक्ने हैसियत त महानगरपालिकाले राख्दैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो महानगरपालिकाको मात्र अथवा स्थानीय निकायको मात्र जिम्मेवार भन्दा पनि जो समेत निकायहरू छ, नापी होला, मालपोत होला, नगर विकास होला, अनि नेपाल सरकारको प्रशासनिक कारबाही गर्ने निकाय होला, यो निकायहरूको समन्वय गरेर यसलाई अगाडि बढाउनु पर्ने हो। त्यसमा हाम्रो कमी रहेको हो कि जस्तो मलाई लाग्छ। हाम्रो मात्रै प्रयासले सकिएन भने मैले अघि भनेका निकायहरूसँग समन्वय गर्ने वातावरण पनि तयार गर्ने गरिन्छ र सबै निकायहरूको सहयोग लिएर यस्ता खालका कुराहरूलाई कारबाही अगाडि बढाइन्छ र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नेतिर लाग्छौँ हामी। काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारी भने टुकुचा खोज्ने पहिलो जिम्मेवारी नापी र महानगरकै भएको जिकिर गर्छन्। नापी र महानगरकै कारण टुकुचा खोला गायब भएको र अहिले खोला देखिएन भन्नु निरीहता मात्रै भएको बताउँछन् तिवारी। खोला कहाँ छ, खोलाको स्थिति के हो, त्यो कसले हेर्छ? जग्गा नापजाँच गर्ने निकाय को हो? जग्गाको चाहिँ स्वामित्व हस्तान्तरण गर्ने निकाय को हो? ती निकायहरूले सार्वजनिक सम्पत्ति, सार्वजनिक खोला त्यस्ता चिजहरू पनि लुकाइएर पूर्जा बाँड्ने, जग्गा धनी प्रमाणपत्र दिने, अनि त्यसैका आधारमा टेकेर नक्सा पास गरिदिने, त्यसैका आधारमा गएर नापीमा चाहिँ खोला देखिएन, खोला नदेखिएको कारणले हामीले पनि यकिन गर्न सक्दैनौँ भन्ने यो त निरीहपन भयो। तिवारी थप्छन् 12 वर्षमा खोलो फर्किन्छ भन्ने उखान टुकुचामा लागु हुन्छ। हेर्दै जानुस् टुकुचामाथि बनाइएका संरचना जुनसुकै बेला भत्किन्छ। सरकार र सरकारवाला निकाय चुपचाप बसिरहे भने कुनै दिन जनता आफैले टुकुचा खोज्नेछन् र पर्दापण फर्काउने टुकुचाको अस्तित्व तिवारीको दाबी छ। भोलि गएर यसरी चाहिँ बहुसङ्ख्यक ठाउँमा चाहिँ ओपन नै रहिसकेपछि त मान्छेले औँलो ठडाउँछ। तपाईँले अहिले बाटो बिस्तारै क्रममा पनि कहीँ गएर सिधा बाटोमा 10वटा घर भत्किसके, अनि उता गएर 10वटा घर भत्किए, बिचमा एउटा घर अगाडि उछिटेर आयो भने त यो घर किन भत्किएन भनेर जसरी जनसासोको विषय बनेको छ, त्यस्तै गरेर टुकुचाको तल पनि सुन्दर टुकुचा हुने, माथि पनि सुन्दर टुकुचा हुने र बिचमा गएर टुकुचै छोपियो भने त यो त के भएको हो? यो त जनचासोको विषय बन्छ। त्यतिखेर जनताले नै निर्णय गरिदिन्छन् र सरकार चाहिँ बाध्य भएर चाहिँ जनताको निर्णय मान्नुपर्छ। तिवारीले महानगरपालिका बेपत्ता टुकुचा खोज्नतिर गम्भीर नभएको आरोप छेडिरहँदा महानगरपालिका भने अब चुपचाप नबस्ने दाबी गर्छ। बेपत्ता टुकुचा खोज्न तुरुन्तै छानबिन सुरु हुने प्रतिबद्धता गर्छन् महानगरका प्रवक्ता शान्ताराम पोखरेल र थप्छन् अर्को पटक तपाईहरू आउँदा टुकुचा खोज्ने प्रक्रिया सुरु भइसकेको हुनेछ। प्रवक्ताको हैसियतले मैले यहाँ जवाब दिनुपर्छ। म महानगरपालिकाको प्रवक्ताको हैसियतले यहाँलाई के विश्वास गर्न चाहन्छु भने म भोलिकै दिनबाट आजकै दिनबाट म हाम्रो कार्यदललाई यो काममा यस्ता काममा यो मात्रै नभएर यो एउटा पर्टिकुलर काम मात्रै नभएर यो यस्ता खालका सार्वजनिक सम्पत्तिहरू संरक्षणको लागि म विशेष निर्देशन दिन्छु, आग्रह गर्छु र यो कामलाई अगाडि बढाउँछु। यहाँले अर्को पटक आउँदाखेरि केही भएको रहेछ भन्ने खालको परिणामहरू पनि पाउनुहुन्छ। हामी आजकै दिनबाट कार्यदललाई अगाडि खटाउँछौँ र कार्यदलले अथवा महानगरपालिकाले सकेन भने नेपाल सरकारका समेत निकायहरूसँग पनि सहयोग लिएर यस्ता सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्छौँ। ठुलो आर्थिक लेनदेनमै विगतमा टुकुचा बेपत्ता पारिएको अब सामान्य नागरिकले पनि अड्कल गरिसकेका छन् र अब पनि टुकुचा दबाउनेहरूसँग जिम्मेवारहरूको पैसा र शक्तिको सम्बन्धले टुकुचा उत्खनन अप्ठ्यारोमा परिरहेको छ। टुकुचा खोज्ने मुख्य जिम्मेवारी नापी र महानगरपालिकाले देखाउने उपत्यका विकास प्राधिकरणका काठमाडौँ आयुक्त डाक्टर भाइकाजी तिवारी चेतावनी दिन्छन्।
जिम्मेवारी पूरा गर्न नसक्नेले कुर्सी त्यागी हुन्छ। राज्यले आफूले पाएको जिम्मेवारी जुन निकायलाई जुन जिम्मेवारी छ त्यो निकायले त्यो जिम्मेवारी पुरा गर्नु पर्यो। होइन भने लाचार भएर म यो जिम्मेवारी पुरा गर्न सक्दिनँ, म यसको लागि अयोग्य छु भनेर त्यहाँबाट छोडेर हिँड्नु पर्यो। अथवा त्योभन्दा माथिल्लो निकायले ती अयोग्यमाथि कारबाही गर्नु पर्यो र सक्षम व्यक्ति त्यहाँ पठाएर त्यसको निरूपण गर्न पर्यो। यो व्यवस्था नभएसम्म त देश अस्तव्यस्त सधैँ रहन्छ। हो, यो वा त्यो बहानामा जिम्मेवारीबाट पन्छन कसैले मिल्दैन। टुकुचा खोज्ने जिम्मेवारी पहिलो नापिकै हो अनि क्रमशः महानगरपालिका र उपत्यका विकास प्राधिकरण। उपत्यका प्राधिकरणका तिवारीको एउटा प्रश्नसँग जनताको पक्कै सहमति छ, जिम्मेवारी पूरा गर्न नसक्ने किन कुर्सीमा बसिरहनु। तर यो प्रश्नको धारमा तिवारी स्वयंले पनि आफूलाई उभ्याउन सक्नुपर्छ। क्यामेरामा विपिन र छिरिङका साथमा एबिसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ। टुकुचालाई जानाजान टुटाइएको हो र बेपत्ता पारिएको हो, यो सवालमा सबै जिम्मेवारहरूको पनि एक मत छ र एक मत छ टुकुचाको उत्खनन गर्नै पर्छ भन्ने पक्षमा पनि। तर बेपत्ता टुकुचा खोज्ने जिम्मा एक निकायले अर्को निकायतिर पन्छाउने प्रवृत्ति पछाडि बग्रेलती स्वार्थ केलाउन सकिन्छ र बेपत्ता टुकुचाको नाममा उदाएका नवस्वार्थहरूको खोजी अभियान पनि जारी रहनेछ। किनभने हामी टुकुचा उत्खनन गरी छाड्ने एउटा जबरजस्त मिसनमा छौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्याउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।